हेलो साथीहरु, वेलकम टु माई न्यू भिडियो। आज चाहिँ हामीहरु मकवानपुर गढी भन्ने ठाउँमा यो मकवानपुर जिल्ला हेटौडादेखि माथितिर आएका छौँ हैन। देख्न सक्नुहुन्छ यो मकवानपुर गढी जाने बाटो हो। हामी चाहिँ के रे यतातिर चाहिँ बुदुने खोला पर्छ हेर। त्यतिर फास्ट ट्र्याकको बाटो बनिरहेछ। त्यो माथि देखिएको उतिर देखिएको छ नि साथीहरु, त्यो त्यतिर चाहिँ मकवानपुर गढी पर्छ। आज भोलि पर्सि चाहिँ हामी त्यहाँ घुम्न जाने प्लान रहेको छ। ल, थ्याङ्क यू फर वाचिङ माई भिडियो। इफ यु लाइक, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल। सो गाइज, थ्याङ्क यू।